पोखरा उडेको गुणियरको जहाजमा प्राविधिक समस्या पुनः काठमाडौँ फर्काइयो। नेप्से परिसूचक 2900 अङ्कमाथि। दार्जिलिङमा पहिरोमा परि मृत्यु हुने मध्ये एकजनाको शव भेटियो, 2 जनाको अवस्था अज्ञात। आजदेखि पुनः श्रम स्वीकृति अनलाइनबाट हुने। बतासले भाडामा लिएको धर्मशाला निरीक्षण गर्न पुगे मन्त्री आले। विपद जोखिम र क्षति न्यूनीकरणका लागि आपसी सहकारी जरुरी छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। गुल्मीमा 3 दिन लगातार एउटै ठाउँमा गाडी दुर्घटना। सहायता सामग्री लिएर नेपाली टोली अफगानिस्तान प्रस्थान। प्रदेश 2 को प्रदेश सभा बैठक बस्दै नाम र राजधानी सम्बन्धी प्रतिवेदन प्रस्तुत हुने। आजदेखि बुस्टर डोज कोले पाउँछन्, यसबारे महत्त्वपूर्ण सूचना। करिब 14 टन सहायता सामग्री लिएर नेपाली टोली काबुल जाँदै। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस। भर्चुअल कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्ने। सुनको मूल्यमा झिनो गिरावट। बिहारमा विषाक्त रक्सी सेवनबाट कम्तीमा 8 श्रमिकको ज्यान गयो। पूर्व प्रेमिकालाई फसाउने इन्स्टाग्राममा 30 नक्कली अकाउन्ट, त्यसपछि के भयो? यसबारे महत्त्वपूर्ण सूचना। धर्मशाला निरीक्षणपछि मन्त्री आलेले भने 7 स्टार जस्तो रहेछ। म अचम्मित भएँ। भारतीय दूतावासले भने सीमा बारेमा भारतको धारणा नेपाललाई जानकारी गराइसक्यौं। राष्ट्रिय सभाको बैठक अनिश्चितकालसम्मका लागि स्थगित। ध्रुवे हात्तीको आक्रमणबाट 1 सैनिकको मृत्यु। प्रशान्त महासागर विस्फोट। फिजी र न्युजिल्यान्डमा सुनामीको खतरा। रोजगारीमा बेलायत जाने नर्सले पैसा तिर्नु नपर्ने। काठमाडौँ उपत्यका र तराईमा हुसु। दिउँसो मौसम सुधार हुने सम्भावना। अर्थमन्त्रीको निर्देशनले काम गरेन। 6 महिनामा 13.5% मात्रै विकास खर्च। भारतमा एकै दिन 2,71,000 बढीमा कोरोना संक्रमण। ओमिक्रोन संक्रमितको संख्या 7,000 नाग्यो। प्रदेश 1 मा तीव्र रूपमा फैलिँदै कोरोना संक्रमण। यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन्नु पनि सदाको चाहिँ तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौं। पोखरा उडेको गुणियरको जहाजमा प्राविधिक समस्या देखिएपछि पुनः काठमाडौँ फर्काइएको प्रसङ्गबाट। काठमाडौँबाट पोखरा जाँदै गरेको गुण एयरलाइन्सको हवाई जहाजमा प्राविधिक गडबडी भएपछि पुनः काठमाडौँमै फर्काइएको छ। अहिले प्राविधिकहरूले जाँच गरिरहेका छन् भने यात्रुहरूलाई गुणकै अर्को हवाई जहाजमा पोखरा पठाइदिएछ भने नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुरले प्राविधिक गडबडी आएपछि जहाज फर्किएको र प्राविधिक टोलीले जाँच गरिरहेको जानकारी दिएका छन्। उनले भनेका छन्, कस्तो खालको प्राविधिक गडबडी हो भन्ने कुरा बुझ्न मैले हाम्रो इन्जिनियरको टोलीलाई पठाएको छु। सो जहाजमा रहेको एकजना यात्रुले भने आकाशमै हवाई जहाजको ढोका खुलेपछि आफूहरूलाई पुनः विमानस्थलमै फर्काइएको बताएका छन् र उनले भनेका छन्, काठमाडौँबाट उडेको करिब 5 मिनेट मात्रै भएको थियो। जहाजले उचाइ लिँदै थियो। त्यही बेला यात्रु चढ्ने ढोका खुलेपछि प्राविधिक समस्या देखिएको भन्दै पुनः फर्काइएको हो। यद्यपि आकाशमै ढोका खुलेको भन्ने ती यात्रुको दाबी पुष्टि हुन बाँकी छ। सो जहाजको आज बिहान करिब 8:30 बजे पोखरा उड्ने नियमित तालिका थियो, तर डिले भएर करिब 10 बजेपछि मात्रै काठमाडौँबाट पोखरा लागि उडेको थियो। सो जहाजमा प्राविधिक समस्या देखिएपछि गुणको अर्को जहाजमा ती यात्रुहरूलाई पोखरा पठाउने तयारी रहेको छ। सरकारले सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउँदै लगेको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालय काठमाडौँले आजदेखि अनलाइन प्रणालीबाट पुनः श्रम स्वीकृति जारी गर्ने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम हुँदै आएकामा आजदेखि अनलाइनबाट मात्र पुनः श्रम स्वीकृति जारी हुनेछ भन्दै बताइएको छ। श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृतिको काम गर्न लागेको कार्यालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई बिना झन्झट आधुनिक प्रविधिको प्रयोग गरी सहज र सरल तरिकाबाट सेवा प्रदान गर्न निर्देशन गरेसँगै पुनः श्रम स्वीकृतिको काम अनलाइन प्रणालीबाट मात्र गर्न लागेको भन्दै वैदेशिक रोजगार कार्यालयका प्रमुख रमेश अरालले जानकारी दिनुभएको छ। पुनः श्रम स्वीकृतिको अनलाइन सेवा लिन सेवाग्राहीले वैदेशिक रोजगार विभागको वेबसाइटको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली मार्फत आवश्यक सबै कागजात सहित फारम भर्नुपर्नेछ भने यसका लागि सुरुको विभागको वेबसाइटमा गई अनलाइन श्रम स्वीकृतिमा क्लिक गर्नुपर्नेछ अथवा सिधै वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली गएर पनि खोल्न सकिनेछ। यानि कि आजदेखि पुनः श्रम स्वीकृति अनलाइनबाट हुने बताइएको छ। दर्शकवृन्द, अफगानिस्तानका लागि मानवीय सहायता सामग्री बोकेर नेपाली टोली काबुल प्रस्थान गरेको छ। परराष्ट्र मन्त्रालयको टोली हिमालय एयरलाइन्सको जहाजबाट औषधि, लत्ता, कपडा, भाँडाकुँडा लगायतका सामग्री सहित काबुल प्रस्थान गरेको हो। काबुल प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सहायता सामग्री मन्त्रालयकी सहसचिव सेवा लम्सालले राष्ट्रसङ्घका प्रतिनिधिहरूलाई रूपान्तरण र हस्तान्तरण गर्ने जानकारी दिएकी थिइन्। संयुक्त राष्ट्रसङ्घको कार्यालयमा सामग्री हस्तान्तरण गरेर नेपाली टोली आजै स्वदेश फर्किने पनि
मन्त्री खड्काले बताएका छन्। मन्त्री खड्काका अनुसार संयुक्त राष्ट्रसङ्घले उपलब्ध गराएको सूची अनुसार सहायता सामग्रीमा औषधि, लत्ता, कपडा, भाँडाकुँडा समावेश रहेको बताइएको छ भने खाद्यान्न बाहेकका यी सामग्री करिब 14 टन रहेको जानकारी मन्त्री खड्काले दिएका छन्। नेपालको इतिहासमा पहिलो पटक हवाई जहाज मार्फत मानवीय सहायता सामग्री अन्य राष्ट्रलाई सहयोग स्वरूप पठाउन लागेको जानकारी दिँदै मन्त्री खड्काले भनेका छन्, हामी ठूला प्राकृतिक तथा दैविक विपदमा विभिन्न राष्ट्र तथा निकायबाट सहयोग त लिन्छौं, तर पनि यसको कारणले नेपाल सदैव सहयोग लिने मात्र होइन, आवश्यक पर्दा अन्य राष्ट्रलाई सहयोग गर्न पनि पछि पर्दैन भन्ने सन्देश जानेछ भन्दै बताउनु भएको छ। सरकारलाई कुनै पनि दायित्व नपर्ने गरी सबै सामग्रीहरू व्यवसायीहरूले निशुल्क रूपमा उपलब्ध गराएको जानकारी मन्त्री खड्काले दिएका छन् भने ती सामग्रीहरू अफगानिस्तानसम्म पुर्याउन हिमालय एयरलाइन्सले निशुल्क चार्टर उडान सहयोग गरेको पनि मन्त्री खड्काले बताएका छन्। यस कार्यमा संयुक्त राष्ट्रसङ्घ महावाणिज्य दूत, नेपालका उद्योगी व्यवसायी, हिमालय एयरलाइन्स, नेपाल आयल निगम लगायतको ठूलो सहयोग रहेको समेत उहाँले उल्लेख गर्नु भएको छ। अमेरिकी सेनाले अफगानिस्तान छाडेपछि हाल विद्रोही संगठन तालिबानले त्यहाँ शासन सञ्चालन गरिरहेको छ भने अफगानिस्तानमा तालिबानले शासन सञ्चालन गर्न थालेपछि ठूलो मानवीय सङ्कट देखिएको समाचारहरू सार्वजनिक भएका छन्। विशेष गरी सहायता सामग्री लिएर नेपाली टोली अफगानिस्तान प्रस्थान गरेको छ। सरकारले आजदेखि कोरोना विरुद्धको बुस्टर डोज खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार प्रदेशका स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयहरूलाई पत्र लेखेर अग्रपन्थीमा खट्नेहरूलाई माघ 2 गते र 60 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई माघ 14 गतेदेखि बुस्टर डोज खोप दिन आग्रह गरेको थियो। सोही अनुसार आजदेखि पहिलो चरणमा अस्पताल र स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मी र कर्मचारी, सबै सुरक्षाकर्मी, सञ्चारकर्मी, सार्वजनिक फोहोर संकलक, सरसफाइकर्मी, एम्बुलेन्स तथा सब वाहन चालक, महिला स्वास्थ्य स्वयंसेविका, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने कर्मचारीहरूले बुस्टर डोज पाउनेछन्। यस्तै सरकारी कार्यालय, सामुदायिक सेवा प्रवाह गर्ने संस्था, बैंकिङ सेवा, सार्वजनिक यातायात चालक तथा सहचालकहरूलाई पनि बुस्टर डोज खोप दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी दोस्रो चरणमा आउँदो 14 गतेदेखि 60 वर्षमाथिका ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई बुस्टर डोज दिने मन्त्रालयले जनाएको छ। क्यान्सरका बिरामी, अङ्ग प्रत्यारोपण गरेका बिरामी, एचआईभी भएका बिरामी, उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरेका बिरामीहरूलाई दोस्रो चरणमा बुस्टर डोज दिने तयारी गरिएको छ। बुस्टर डोज पाउन पूर्ण मात्रामा खोप लगाएको 6 महिना पूरा भएको हुनुपर्नेछ भने पहिलो र दोस्रो मात्रा जुन खोप लगाएको छ बुस्टर डोजमा पनि त्यही खोप दिने मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतासम्मले सञ्चालन गर्दै आएको धर्मशाला हेरेर आफू सक्ट भएको बताएका छन्। धर्मशाला आज बिहान निरीक्षण गर्दै उनले धर्मशाला 7 स्टार होटल जस्तो भएको बताएका छन् भने उनले यसबारेमा छानबिन समितिले भोलि प्रतिवेदन बुझाउने र त्यसपछि आवश्यक निर्णय लिने मन्त्री आलेले बताउनु भएको छ। उनले भनेका छन्, छानबिन प्रतिवेदन आइसकेपछि दुधको दुध, पानीको पानी हुन्छ भन्दै उहाँले बताउनु भएको हो। विशेष गरी धर्मशाला निरीक्षणपछि मन्त्री आलेले 7 स्टार जस्तो रहेछ, म त आश्चर्यचकित भएँ भन्दै उहाँले बताउनु भएको हो। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक विशेष कारण देखाउँदै स्थगित भएको हो। संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमले आज एक सूचना जारी गर्दै राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरेको बेहोरा जानकारी गराएका छन्। यसअघि पनि राष्ट्रिय सभाको बैठक विशेष कारण देखाउँदै 2 पटक स्थगित भएको थियो। रोजगारीका लागि स्वास्थ्य जनशक्ति लैजाने विषयमा नेपाल र बेलायत बीच श्रम समझदारी हुने भएको छ भने शुक्रबार दुवै देशका अधिकारी बीच भएको पहिलो चरणको वार्तामा समझदारीको मस्यौदा 1 साताभित्र तयार गर्ने सहमति भएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। नयाँ रोजगार गन्तव्यको खोजीमा जुटेको सरकारले रोजगारी, पारिश्रमिक र सेवा सुविधाका आधारमा नेपाल बेलायतसँग श्रम सम्बन्ध कायम गर्न आग्रह गरेको थियो भने बेलायती अधिकारीसँगको द्विपक्षीय भेटवार्तामा नेपालले रोजगारीको अवसर उपलब्ध गराउन प्रस्ताव गरेको थियो। दुई पक्षबीच भएको औपचारिक छलफलमा श्रम समझदारी गरी रोजगारीका लागि नेपाली स्वास्थ्य जनशक्ति नर्स पठाउने समझदारी भएको छ भने बेलायतको डिपार्टमेन्ट अफ हेल्थ सर्भिस र नेशनल हेल्थ सर्भिसका प्रतिनिधि र नेपाल सरकारका प्रतिनिधि बीचको वार्तामा नेपालबाट श्रमिक पठाउने र बेलायतले उनीहरूलाई रोजगारीका अवसर प्रदान गर्ने सहमति भएको थियो। बैठकमा नेपालका तर्फबाट श्रम मन्त्रालय अन्तर्गतको रोजगार व्यवस्थापन महाशाखाका प्रमुख राजीव पोखरेल, उपसचिव थानेश्वर भूषाल, वैदेशिक रोजगार विभाग, परराष्ट्र र कानून मन्त्रालय तथा चिकित्सक शिक्षा आयोगका प्रतिनिधिको सहभागिता रहेको थियो भने बेलायतका तर्फबाट डिपार्टमेन्ट अफ हेल्थ र नेशनल हेल्थका साथै काठमाडौँ स्थित बेलायती दूतावासका प्रतिनिधिको सहभागिता रहेको थियो भने बैठकमा बेलायतबाट उनीहरू भर्चुअल रूपमा सहभागी भएका थिए। छनौट भएका नर्सहरूले बेलायतमा गएपछि बेलायतको स्वास्थ्य काउन्सिलले लिने परीक्षा उत्तीर्ण गर्नुपर्नेछ भने यद्यपि उक्त अवधिमा पनि सहायक नर्सका रूपमा रोजगारी भने सुनिश्चित हुनेछ। नेपाली श्रमिक लैजाने मोडालिटीका बारेमा भने अहिलेसम्म टुङ्गो भने लागेको छैन। विशेष गरी रोजगारीमा बेलायत जाने नर्सले पैसा तिर्नु नपर्ने भएको छ।
दर्शकवृन्द, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज केही प्रदेशको मौसम बदली रहे पनि वर्षा र हिमपातको सम्भावना भने रहेको छैन। आज बिहान देशका पहाडी भूभागको मौसम आंशिक बदली रहेको छ भने काठमाडौँ उपत्यकामा हुस्सु लागेको महाशाखाले जनाएको छ। तराईका केही स्थानमा बाक्लो हुस्सु तथा कुहिरो लागेको छ। मौसमविद प्रतिभा मानन्दरका अनुसार दिउँसो सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका आंशिक सामान्य बदली भई रहनेछ, तर उल्लेखनीय मौसम प्रणाली नभएकाले वर्षा तथा हिमपातको सम्भावना भने नभएको बताइएको छ। यसैबीच आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4.6 डिग्री सेल्सियस मापन गरिएको छ भने दिउँसो बढेर 15 देखि 17 डिग्री सेल्सियस पुग्ने सकिने अनुमान समेत गरिएको छ। प्रदेश 1 मा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिन थालेको छ। पुस दोस्रो सातादेखि संक्रमणको फैलावट तीव्र बनेको हो भने प्रदेशमा केही सहायता दैनिक 300 हाराहारीमा संक्रमित भेटिन थालेका छन् र कोरोना नियन्त्रण उन्मुख हुँदा दैनिक संक्रमण 10 जना भन्दा तल झरेको थियो, तर पछिल्लो समय संक्रमणको बढ्दो ग्राफले अवस्था भयावह बन्न सक्ने संकेत गरिरहेको छ। संक्रमण बढ्न थालेपछि होल्डिङ सेन्टर निर्माणको काममा प्रदेश सरकारले चासो देखाएको छ भने मुख्यमन्त्री राजेन्द्र कुमार राई, आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की, सामाजिक विकास मन्त्री जयराम यादव सहितको टोलीले गत बिहिबार विराटनगर महानगरपालिका 16 रानीमा निर्माणाधीन होल्डिङ सेन्टर र नेपाल भारत सीमा नाकाको अनुगमन समेत गरेको छ र मन्त्री कार्कीले 4 दिनभित्र सेन्टरको काम सम्पन्न गर्न निर्देशन दिएका थिए। नाकाबाट हुने सम्भावित जोखिमलाई मध्यनजर गर्दै 4 दिनभित्र 100 बोटको होल्डिङ सेन्टर निर्माण गरेर तयारी अवस्थामा राख्न उनको निर्देशन दिएको थियो भने रानीमा 1000 बेड क्षमताको होल्डिङ सेन्टर निर्माणाधीन अवस्थामा रहेको छ। नेपाली सेनाले गत असार 3 गतेबाट सुरु गरे पनि सबै काम पूरा गर्न 1 महिना लाग्ने समय बताएको छ र 22 वटा भवन निर्माणाधीन अवस्थामा रहेका छन्। नेपाली सेनाको कालीशक्ति गणका गणपति प्रशान्त बज्राचार्यका अनुसार होल्डिङ सेन्टर निर्माणको कुल लागत 28 करोड 91,33,693 रुपियाँ 33 पैसा रहेको छ। पानी र बिजुलीको प्रबन्ध गरिदिएमा 100 बेड क्षमताको होल्डिङ सेन्टर तत्काल तयार गर्न समस्या नहुने उनले बताएका छन् र मन्त्री कार्कीले नेपाल भारत सीमाबाट भइरहेको आवाजातलाई कडाई गर्न निर्देशन पनि दिएका छन्। विशेष गरी प्रदेश 1 मा तीव्र रूपमा कोरोना संक्रमण फैलिन थालेको छ। विक्रम सम्वत 1990 मा माघ 2 गते दिउँसो 2:24 बजे भूकम्प गएको सम्झनामा आज देशभर विभिन्न कार्यक्रममा आयोजना गरी 24औं राष्ट्रिय भूकम्प दिवस मनाइँदैछ। भूकम्पीय सचेतना सुरक्षित संरचना नाराका साथ दिवस मनाउन लागेको हो भने भूकम्पले नभई कमजोर संरचनाले मानवीय लगायत क्षति गर्ने भएकाले भूकम्प प्रतिरोधी संरचना बनाउन नागरिकहरूलाई चेतना जनाउने उद्देश्यले यो नारा तय गरिएको समेत बताइएको छ। विक्रम सम्वत 2055 मा माघदेखिका 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको छ भने भविष्यमा आउन सक्ने भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन सुरु गरेको थियो। दिवसका अवसरमा मूल समारोहमा समितिले आज पाटन दरबार क्षेत्रमा विशेष कार्यक्रमको आयोजना गरेको छ भने कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड र सरकारी विकास मन्त्री रामकुमारी झाँक्रीले पनि भर्चुअल माध्यमबाट सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सुनको मूल्य तोलामा 300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 92,400 रुपियाँ तोकिएको हो। गत पुस 30 गते छापावाला सुनको मूल्य 92,700 रुपियाँ तोकिएको थियो भने आज तेजाबी सुनको मूल्य 91,900 रुपियाँ तोकिएको छ भने चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर 1250 रुपियाँ तोकिएको छ। दर्शकवृन्द, भारतले नेपालको सीमा विवाद बारेमा आफ्नो धारणा नेपाल सरकारलाई जानकारी गराइसकेको बताएको छ। साथै संवादका लागि अन्तर सरकारी संयन्त्र उपयुक्त माध्यम भएको समेत उसले बताएको छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखमा सडक विस्तार गरिरहेको बताएपछि नेपालमा आलोचना भएको छ भने सत्तारूढ तथा प्रतिपक्षी दलहरूले भारतसँग कूटनीतिक संवाद र सडक विस्तार तत्काल रोक्न सरकारलाई आग्रह गरेका छन्। सरकारले भने यसै बारेमा औपचारिक रूपमा बोलेको छैन। काठमाडौँ स्थित भारतीय दूतावासले शनिबार वक्तव्य जारी गर्दै नेपाल भारत सीमा बारेमा भारत सरकारको धारणा विवादित, स्थिर र प्रष्ट भएको बताएको छ भने त्यो धारणा नेपाल सरकारलाई जानकारी गराइसकेको भन्दै भारतीय दूतावासको प्रवक्ताको वक्तव्यमा भनिएको छ। हाम्रो विचारमा स्थापित अन्तर सरकारी संयन्त्र र च्यानलहरू नै संवादका लागि उपयुक्त माध्यम हुन्। साथै घनिष्ठ र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धको भावनाका आधारमा सीमा सम्बन्धी विषयमा सम्बोधन गर्न सकिने समेत भारतीय दूतावासले बताएको छ। यसबारेमा नेपाल सरकार पनि मौन रहेको छ। किन नेपाल सरकारले अहिलेसम्म केही गर्न सकिरहेको छैन? यसबारेमा नेपाल सरकारले आफ्नो निर्णय भने पक्कै पनि लिनैपर्छ। यसबारेमा हामी सबै मिलेर नेपाल सरकारलाई दबाब दिनुपर्छ। दर्शकवृन्द, भारतमा पछिल्लो 24 घण्टामा 2,71,202 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य विभागका अनुसार पछिल्लो 24 घण्टामा 16 लाख बढीले कोरोना जाँच गराएका थिए भने जसमध्ये सो संख्या संक्रमण देखिएको हो। शनिबारको तुलनामा आइतबार 2,359 कोरोना संक्रमित थपिएका हुन्। नयाँ थपिएका संक्रमित सहित भारतमा सक्रिय संक्रमितको संख्या 15,50,377 पुगेको हो भने देशमा कोरोना पोजिटिभ रेट 16.28% ले वृद्धि भएको थियो भने यस्तै पछिल्लो 24 घण्टामा भारतमा कोरोनाबाट 314 जनाले ज्यान गुमाएका छन्
भने महाराष्ट्रमा मात्रै कोरोनाबाट 11 जनाले ज्यान गुमाएका हुन्। नयाँ संक्रमित थपेसँगै निको हुने संख्या पनि बढिरहेको त्यहाँको स्वास्थ्य विभागले जनाएको छ। पछिल्लो 24 घण्टामा 1,38,331 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै यहाँ नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो रहेको छ भने हालसम्म ओमिक्रोन भेरिएन्ट 7,743 जनामा देखिएको छ। पछिल्लो 24 घण्टामा ओमिक्रोन केसमा 28.17% वृद्धि भएको स्वास्थ्य विभागले बताएको छ। विशेष गरी भारतमा एकै दिन 2,71,000 बढीमा कोरोना संक्रमित देखिएको छ। अर्थमन्त्री जनार्दन शर्माले मन्त्रालयहरूलाई पुस मसान्तसम्म 30% खर्च गर्न पटक पटक आग्रह गरे पनि 13.5% मात्रै विकास खर्च भएको छ। पुस 2 गते विकास मन्त्रालयबीच पुँजीगत खर्च सम्बन्धी छलफलमा 30% खर्च गर्न नसकी बजेट रकमान्तर गर्ने बताएका थिए भने समयमा पुँजीगत खर्च हुन नसक्दा तरलतामा समेत असर परेको बताउँदै विकास खर्च गर्ने मन्त्रालयहरूलाई चाँडो खर्च गर्न भनी मन्त्री शर्माले ताकेता गर्दा पनि पर्याप्त मात्रामा खर्च भने हुन सकेको छैन। महालेखा परीक्षक नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 6 महिना सकिँदा 13.5% मात्रै खर्च भएको छ भने आर्थिक वर्षको आधा समय सकिँदा पनि 50 अर्ब रुपैयाँ मात्र खर्च भएको हो। चालु आर्थिक वर्षमा 3 खर्ब बजेट 78 अर्ब चालु खर्च गर्ने अनुमान गरेकोमा 13.44% खर्च भएको छ भने चालु खर्च भने 38% खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा चालु खर्च 10 खर्ब 35 अर्ब गर्ने लक्ष्य रहेकोमा 4 खर्ब 4 करोड मात्र रहेको बताइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले विपद जोखिम र क्षति न्यूनीकरणका लागि आपसी सहकारी जरुरी रहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाद्वारा आज यहाँ आयोजित 24औं भूकम्प सुरक्षा दिवस तथा राष्ट्रिय भूकम्प स्मृति सभामा उनले तीनै तहका सरकारको समन्वय र सहकार्यले मात्रै जोखिम कम गर्न तथा उद्धार राहत र पुनर्स्थापनाको काम प्रभावकारी बनाउन सकिने उल्लेख गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले यसपालिको भूकम्प सुरक्षा दिवस सोही अनुसार कार्यक्रम तयार गरी मनाउन थालेको पनि जानकारी दिएका छन् भने मुलुकमा हरेक भौतिक पूर्वाधार भूकम्प प्रतिरोधी बनाउन जरुरी रहेको औल्याउँदै उनले भनेका छन् सरकारी तथा निजी आवास भूकम्प थेक्न सक्ने गरी बनाउनु पर्छ र त्यसका लागि नागरिकमा आवश्यक ज्ञान र सचेतना हुन जरुरी छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी विपद जोखिम र क्षति न्यूनीकरणका लागि आपसी सहकारी जरुरी छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले बताउनु भएको छ। दशबन्दी प्रदेश 2 सभाको बैठक आज बस्दैछ। आज बिहान 11 बजेका लागि बैठक बोलाइएको थियो भने बैठकमा सभामुख सरोज कुमार यादवको संयोजकतामा गठित नाम र राजधानी अध्ययन विशेष समितिले आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। प्रदेश सभा सचिवालयका सचिव रञ्जित यादवका अनुसार बैठकमा प्रतिवेदन प्रस्तुत भएपछि यस उपर छलफल हुनेछ भन्दै बताइएको छ भने प्रदेशको नाम र राजधानी दलीय सहमतिको आधारमा तय गर्न पुस 13 मा बसेको प्रदेश सभा बैठकले संसदीय अध्ययन विशेष समिति गठन गरेको थियो। समितिमा पटक पटक छलफल भए पनि सहमति हुन भनी सकेको छैन। दलहरू आफ्नै अडानमा रहेका छन्। प्रदेशको नामाकरणका लागि 4वटा प्रस्ताव दर्ता भएको छ र सत्ता जसपा र माओवादी तथा विपक्षी दल लोसपाले मधेस प्रस्ताव गर्दा कांग्रेसले मिथिला भोजपुर प्रस्ताव गरेको छ भने नेकपा एमाले र नेकपा एकीकृत समाजवादीले जानकी नाम प्रस्ताव गर्दा कांग्रेसकै सांसद राजेश्वर शाहले मध्य मधेस प्रस्ताव गर्न दर्ता गराएका छन्। राजधानीका लागि जनकपुर धाम र वीरगञ्जको प्रस्ताव दर्ता भएको समेत बताइएको छ। विशेष गरी प्रदेश 2 को प्रदेशसभा बैठक बसेको छ भने नाम र राजधानी सम्बन्धी प्रतिवेदन प्रस्तुत हुने समेत बताइएको छ। भारतमा विषाक्त रक्सी सेवन गर्दा कम्तीमा 8 जनाको ज्यान गएको छ। बिहारको नालन्दा जिल्लामा विषाक्त रक्सी सेवनबाट 8 जनाको मृत्यु भएको हो भने शनिबार प्रहरीले नालाभन्दा अवैध रक्सी सेवनबाट 8 जनाको मृत्यु भएको पुष्टि गरेको छ र मृतकहरू छोटी पलरी र पहाड टल्कीमा बासिन्दा रहेको प्रहरीको भनाइरहेको छ भने शुक्रबार काम गरेर घर फर्किएपछि सँगै रक्सी सेवन गरेका श्रीमतीको मृत्यु भएको बताइएको हो। नालन्दाका प्रहरी अधिकारी अशोक कुमारले रक्सी सेवनबाट 8 जनाको मृत्यु भएको पुष्टि गरेका हुन्। विषाक्त रक्सी सेवनबाट अन्य मानिस गम्भीर बिरामी भएका कारण मृतकको संख्या बढ्न सक्ने कुमारको भनाइरहेको छ भने 2 जनालाई अस्पताल भर्ना गरिएको छ र उनीहरूको अवस्था गम्भीर छ तर बिरामी भएकाको संख्या यो भन्दा बढी हुन सक्छ भन्दै कुमारले भनेका छन्। बिहारमा सन् 2016 को अप्रिलदेखि मदिरामाथि प्रतिबन्ध लगाइएको छ भने तर शुक्रबार भएको घटनामा विगत 6 महिनाको अवधिमा भएको 7औं हो। उक्त अवधिमा विषाक्त सेवनबाट 40 जना भन्दा बढीको ज्यान गइसकेको बताइएको छ। विशेष गरी बिहारमा विषाक्त रक्सी सेवनबाट कम्तीमा 8 जना श्रमिकको ज्यान गएको छ। दर्शकवृन्द, मानिसहरू जब प्रेममा असफल हुन्छन् तब आफ्नो प्रेमी वा प्रेमिकालाई फसाउनका लागि कुनै पनि हदसम्म जान सक्दछन्। हालै एउटा यस्तो घटना सार्वजनिक भएको छ जहाँ एउटा युवतीले आफ्नो पूर्व प्रेमीलाई बदनाम तथा समस्याग्रस्त बनाउनका लागि यस्तो चाल चलेकी छन् जसका कारण उनले जेल पनि जानु परेको छ। ती युवतीले प्रेममा धोका खाएको बदला लिनका लागि सोशल मिडियाको सहारा लिएकी छन्। उनले आफ्नो भुपु प्रेमिकाका नाममा 2 वटा होइन
30वटा फर्जी इन्स्टाग्राम अकाउन्ट बनाइन् र ती अकाउन्टबाट आफैलाई धम्कीपूर्ण मेसेज पठाइन्। साथै पूर्व प्रेमीले आफूलाई मार्ने षड्यन्त्र गरेको आरोप लगाइन् र सो घटनाबाट उनका पूर्व प्रेमीलाई बाँच्नै मुस्किल भएको थियो। समाचार अनुसार बेलायतको लिभरपुलमा बस्ने 20 वर्षीय कर्नाटकी आयरल्यान्ड र एन्सबर्गमा बस्ने 22 वर्षीय लुइस जोलीले विगतमा एकअर्कालाई प्रेम गर्दथे, तर उनीहरू बीच गत वर्ष झगडा भयो र ब्रेकअप भयो। त्यसपछि प्रतिशोधले भरिएकी कोटनीले जोली विरुद्ध यस्तो चाल चलिन् जसका कारण जोली बर्बाद भएकी छिन्। त्यसका लागि उनलाई जेल चलान समेत गरिएको छ। दक्षिण प्रशान्त महासागरको पोलिसियन मुलुक टोङ्गा टापुमा शक्तिशाली ज्वालामुखी विस्फोट भएको छ। ज्वालामुखी विस्फोट भएसँगै समुद्रमा सुनामी समेत आएको छ भने विस्फोटको आवाज 800 किलोमिटरको दूरीमा पर्ने छिमेकी फिजीमा पनि सुनिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले लेखेका छन्। विस्फोटपछि फिजी र न्युजिल्यान्डमा पनि सुनामीको खतरा रहेको भन्दै सुरक्षित रहन सचेत गराइएको छ। विस्फोटको 20 मिनेटपछि नै टोङ्गामा सुनामी आएको थियो भने घटनापछि टोङ्गा सरकारले देशवासीलाई सुरक्षित स्थानतर्फ भागेर जान भन्दै सूचना जारी गरेको छ। घटनापछि टोङ्गामा हवाई सेवा बन्द गरिएको छ भने आकाशमा धुवाँ आउन साथ हवाई सेवा बन्द गरिएको थियो। निकुञ्ज सुरक्षार्थ खटिएको खड्गदल गण्डकमा कार्यरत नेपाली सेनाका अमलदार गुप्तबहादुर थापाको हात्तीको आक्रमणबाट मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार हात्तीको आक्रमणमा परि गम्भीर घाइते भएको थापाको उपचारका क्रममा शनिबार राति 11 बजे पुनारो मेडिकल कलेजमा मृत्यु भएको बताइएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक नरहरी अधिकारीका अनुसार बागलुङ फिम्ती गाउँपालिका 4 घर भई खड्गदल गणमा कार्यरत 35 वर्षीय थापा शनिबार साँझ 6 बजे निकुञ्ज सुरक्षार्थ साइकल गस्तीमा निस्केका थिए भने उक्त समयमा उनलाई निकुञ्जमै जंगली हात्ती ध्रुवले आक्रमण गरेको थियो। गुल्मीमा लगातार 3 दिन एकै स्थानमा 3वटा सवारी साधन दुर्घटनामा परेका छन्। गुल्मीमा गाउँपालिका वडा नम्बर 3 गैडाकोट म्यालपोखरी स्थित तमघास रिडी सडक अन्तर्गत देउराली जंगलमा 3 दिनमा 3वटा सवारी दुर्घटनामा परेका हुन्। शुक्रबार ग 17547 नम्बरको बोलेरो पल्टिएको थियो भने त्यसको भोलिपल्ट शनिबार तमघास यात्रु छोडेर पोखरा फर्किँदै गरेको ग 15280 नम्बरको कार पनि त्यही दुर्घटना भएको थियो भने आइतबार लु 2 ख 2981 नम्बरको टिपर त्यही ठाउँमा दुर्घटनामा परेको छ। 3 दिनमा एकै ठाउँमा 3वटा सवारी साधन दुर्घटना भए पनि मानवीय क्षति भने नभएको ट्राफिक प्रहरी जवान विजय कुमार यादवले जानकारी दिनुभएको छ। दर्शकबन्दी शेयर कारोबार मापक निफ्टी परिसूचक 2900 माथि पुगेको छ। पछिल्लो समय लगातार बढिरहेको निफ्टी परिसूचक आज कारोबार खुला भएको केही मिनेटमै 2900 माथि पुगेको हो भने आइतबार 2873 अंकमा 41 अंकबाट खुलेको कारोबार केही मिनेटमै नै उच्च अंकले बढेर 2900 माथि पुगेको हो भने यद्यपि निफ्टी परिसूचकले नयाँ रेकर्ड भने भेट्टाउन सकेको छैन। 3200 अंकमा पुगेर घट्ने क्रममा लागेर शेयर बजार पछिल्लो समय केही सातादेखि बढ्ने क्रममा रहेको छ। दर्शकबन्दी सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।